नमस्कार नमस्ते नमस्ते न्यु आइटी भेन्चर कर्पोरेसन जापानको चाहिँ विगत लगभग 1.5 दशक हुन लाग्यो यहाँलाई दिँदै छ. पहिला हामी नेपाली हिन्दी टिभी च्यानल अनि जापानमा रहनुभएका नेपालीहरूलाई विभिन्न सेवाहरू प्रदान गरिरहेको कम्पनी. अहिले चाहिँ हामी टोकियोको सिन्जुको सहरमा यो सिनोकुबोमा पहिलादेखि नै हामी सञ्चालनमा हो, तर अहिले चाहिँ विधिवत रूपमा चाहिँ हामीले अहिले मोबाइल सिम र फोन गर्ने कलिङ कार्ड टिभी च्यानलहरू अनि वेस्टर्न युनियन नेपाल जापान .com पनि अथराइड एउटा अफिस चाहिँ यहाँ हो भनेर यहाँ सबैलाई जानकारी दिनलाई आज हामीले एउटा सानो कार्यक्रम को लागि यहाँलाई निमन्त्रणा गऱ्यौँ. सबैजनालाई स्वागत गर्न चाहन्छु. थोरै अब विधिवत रूपमा तुलना गर्नलाई चाहिँ हामीले रिबन काट्ने एउटा कार्यक्रम राखेका छौँ. यसको लागि हाम्रो अहिले न्यु आइटी भेन्चर कर्पोरेसनको सिइओ प्रमुख कार्यकारी अधिकृत कमल अधिकारी सर आउनुभएको छ. उहाँ पनि बाहिर हुनुहुन्थ्यो, घरै आउनुभयो. अनि उहाँलाई उहाँको चाहिँ निर्देशनमा आजको यो रिबन काट्ने कार्यक्रममा गैर आवासीय नेपाली सङ्घका प्रवक्ता भूषण घिमिरेज्यूलाई पनि निमन्त्रणा गर्न चाहन्छु. त्यसै जनसङ्घको समितिको सभापति रोशन केसरीलाई पनि अनुरोध गर्दछु. हाम्रो वरिष्ठ गायक दाई ईश्वर गुरुङलाई पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु. अगाडि आइदिनुहोस् है. अनि गैर आवासीय नेपाली सङ्घ जापानका उपाध्यक्ष शिव सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु. त्यस्तै हाम्रो सुभाष दाई पनि हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु. हजुर. अनि त्यसपछि हाम्रो वरिष्ठ खेलाडी हाम्रो भलिबलको चाहिँ राष्ट्रिय खेलाडी पूर्व राष्ट्रिय खेलाडी हाम्रो श्री गुरु राई हुनुहुन्छ, काशी बोरा समाज जापानको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु. यो चाहिँ हाम्रो न्यु आइटी भेन्चर कर्पोरेसन जापानको चाहिँ आज सिनोकुबोमा रहेको यो कार्यालयको उद्घाटन समारोह हो. यसबाट चाहिँ हामीले जापानमा रहनुभएको नेपाली सहित विभिन्न देशका नागरिकहरूलाई अहिले हामीले मोबाइलको सिम सजिलै गरी प्रमाण प्रदान गर्दैछौँ. विभिन्न सेवाहरू हामी सिम गर्दै जाँदैछौँ. सरी, हाम्रो अफिसको चाहिँ व्यवस्थापक हुनु म्यानेजर हुनुहुन्छ रिद्धि तुम्बा अम्फेसर. उहाँ चाहिँ अब यता संस्थागत हिसाबले चाहिँ किरा त्याकुङ चुन्दुङको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु. अरू विभिन्न सबैजनालाई आफ्नो तर्फबाट सहभागिता जनाइदिनु भएकोमा धन्यवाद दिँदै उद्घाटन म चाहिँ 1-2 दिन भनौँ कसरी गरौँ सफल होस् भन्ने हाम्रो कामना यहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षासहित उद्घाटन गरिदिनु अनुरोध गर्दछु. 1, 2, 3 भएको छ. यो यही समारोहमा थोरै अलिकति हामीले सदुपयोग गर्दै हाम्रो अतिथिहरूबाट मन्तव्य थोरै. हाम्रो भूषण सरबाट अब विभिन्न देशमा उहाँ चाहिँ जानुभएको छ, मैले अवश्य नेपाली सङ्घको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ. अनि तपाईँले चाहिँ अब हाम्रो न्यु आइटी भेन्चरसँगको तपाईँको पुरानो नाता पनि छ, थोरै त्यसलाई पनि जोड्दै कसरी कस्तो अपेक्षा गर्नुभएको छ, हाम्रो अफिसले के गर्न पाए हुन्थ्यो भन्ने खालको. अब यहाँले प्रसङ्ग जोड्नुभयो, म वास्तवमा जापानमा पत्रकारिता पढे पछाडि एउटा काम गर्ने ठाउँ यो हुन्छ कि भन्ने सोचेको थियो त्यतिखेर. र हामी सुरुमा यो जुन स्थापना गर्ने क्रममा केही समय मैले नजिक बसेर हेर्ने मौका पनि पाएको थिएँ, तर मेरो विषय र यहाँको कामको सुरुवात अलिक फरक भएकोले म त्यतिखेर त्यही तैपनि अब अहिले विदेशमा नेपालीहरूको बसोबास बढ्दै गएको सन्दर्भमा अनि बसोबासमा पनि पारिवारिक बसोबास बढ्दै गएको सन्दर्भमा केटाकेटीहरू पनि अब बसोबास विदेशमा हुन गइरहेको सन्दर्भमा चाहिँ नेपाली भाषा, नेपाली कला, नेपाली संस्कार संस्कृतिलाई जगेरा गर्नका निम्ति यो खालको अभियान यो एउटा चाहिँ व्यवसाय होला, तर यसलाई मैले चाहिँ अभियानका रूपमा पनि लिएको छु. अब संसारभरि अनलाइनबाट हेर्न सकिने भावनाले त्यसको महत्त्व आफ्नै ठाउँमा छ. अहिले अनलाइन मिडियाहरू धेरै भए पनि नेपालको सरकारी अथवा गैर सरकारी नेपालका राष्ट्रिय च्यानलहरूलाई संसारभरि अन टाइम पुर्याउने जुन काम
न्यु आइटी भेन्चर गरिरहेको छ, त्यो चाहिँ असाध्यै सराहनीय काम मध्येमा पर्छ भन्ने मलाई लाग्छ। तपाईँ धेरै देशमा पुग्नु भएको छ, जापानको चाहिँ अहिले धेरै नेपालीहरूले धेरै कम्पनी हात खोलेर सेवा दिनुभएको छ, अरू देशको र यहाँ अलिकति के फरक छ? वास्तवमा अब मिडियाकै कुरा गऱ्यो भने पनि एनआरएन मुभमेन्टमा लाग्दाखेरि विदेशमा खासै मिडियाहरू थिएनन्। अब यो अनलाइन मिडियाहरूमा चाहिँ जापान अलिकति नेपाल जापान .comकै कुरा गर्ने भने पनि अग्रस्थानमा छ होइन। एनआरएन मुभमेन्टमा पनि यसले निकै राम्रो सहयोग गरेको छ। त्यो बेलामा बरु बिचमा अलि अरू धेरै मिडियाहरू आए, नेपाल जापान .com कता हराएको हराएको जस्तो भएको थियो, फेरि त्यसलाई चाहिँ रिभाइभ गरेर उहाँले आएको उहाँहरू छ। त्यो कारणले पनि जापानलाई चाहिँ बाहिरबाट हेर्ने दृष्टिकोणमा मिडियाको भूमिकालाई पनि एउटा महत्त्वपूर्ण अङ्गका रूपमा हेर्ने गरेको पाइन्छ अहिले पनि। अब त्यसपछि जुन न्यु आइटी भेन्चरको कुरा भयो, अरू अरू पनि व्यवसायहरू नेपाल जापान बस्ने नेपालीहरू चाहिँ व्यवसायी छन् भन्ने बाहिर पोजिटिभ एक खालको सन्देश दिइरहेको छ। र त्यसको पछाडिको एउटा कारण भनेको मिडिया पनि हो, यहाँ बसेकाहरू के गरिरहेको छन् भन्ने जानकारी त मिडिया मार्फतै बाहिर गइरहेछ। धन्यवाद। मलाई सबभन्दा पहिला यो अब सिन्नोकोमा व्यवस्थित रूपमा नयाँ ब्रान्च अफिस विधिवत रूपमा आज उद्घाटन गरेको छ। सर्वप्रथम यो आइटी भेन्चरलाई सफलताको शुभकामना, यसले आँटेका कुराहरू सोचेका कुराहरू पुरा हुन् र न्यु आइटी भेन्चरलाई मैले व्यक्तिगत तर्फबाट भन्नुपर्दा न्यु आइटी भेन्चरसँग म धेरै पहिलादेखि म नजिक केर चाहिँ तपाईँले दिनुभएका सुविधाहरू जुन जति बेला चाहिँ जापानमा नेपाल टेलिभिजन हेर्ने पहिलो चाहिँ नेपालका टेलिभिजन च्यानलहरू चाहिँ न्यु आइटी भेन्चरबाट आएका दिनदेखि चाहिँ म नजिक छु र मैले तपाईँहरू मार्फत पनि धेरै फेसिलिटीहरू मैले पाएको थिएँ। अब यस्तै गरेर तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ, एउटा बिजनेस पनि हो एउटा बिजनेसको पार्ट अफ छँदा चाहिँ तपाईँहरूले सोसियल बिजनेस गर्नुभएको छ, यसको लागि धेरै धेरै अब जापानको नेपाली कम्युनिटीले धेरै आभार व्यक्त गर्नुपर्छ जस्तो लाग्छ। किनभने सुरुका दिनदेखि सोसियल बिजनेसका साथसाथै अब जापानभरका नेपाली कम्युनिटीलाई पनि कसरी सुसूचित गर्नुपर्छ भन्ने विषयमा पनि हजुरहरूले जुन किसिमको चाहिँ अहम भूमिका खेल्नुभएको छ, यो भूमिका आगामी दिनमा पनि अनवरत रूपमा चालिराख्नु, यसको लागि म हार्दिक शुभकामना व्यक्त गर्छु। र आगामी दिनमा पनि तपाईँहरूसँग चाहिँ जुन किसिमको चाहिँ मेरो व्यक्तितर्फ अथवा म सम्बन्ध सहभागी भएर संस्थासँग सहकार्य गर्ने एउटा चाहिँ प्रमोसन गर्न चाहन्छु भन्दै तपाईँको उत्तरोत्तर प्रगति कामना गर्छु। हस्, धन्यवाद। सुभाष दासमा लामो समयदेखि बसोबास गर्नु भएको छ, हुन्छ नेपाल दर्पण तपाईँले हाम्रो सेवाहरूलाई कसरी चिनिहाल्नु भएको छ, धन्यवाद। आज 15 वर्ष अगाडिदेखि जुन तपाईँहरूले यो आइटी भेन्चरको योजना सुरुवात गर्नुभएको छ र त्यस बेला म पनि अलिकति उहाँहरूको नजिकै थिएँ हाम्रो पुरानै साथीहरूसँगै। त्यो बेलामा आजभन्दा 15 वर्ष अगाडि जुन एउटा सीमित थिए नेपालीहरू, त्यो सीमित नेपालीहरूलाई नै हेरेर तपाईँहरूले जब जुन स्टार्ट गर्नुभयो नि, त्यो पनि एउटा त्यो नै एउटा के छ भने ठुलो च्यालेन्ज थियो होइन। अब आज तपाईँ भन्नु तपाईँहरू लगभग 1,00,000 नेपालीहरू नै पुगिसक्यो जापानमा पनि, विश्वभरि छरिएर आएका नेपालीहरूलाई पनि समेट्ने किसिमको तपाईँहरूले जुन एउटा यो नेपालीहरूलाई आफ्नो संस्कृति धर्म आफ्नो भाषा बारे जुन चिनाउने र उनीहरूसित कनेक्ट गराउने जुन काम गरिरहेको छ, त्यो चाहिँ असरको छ र यसको सुस्वरूप प्रगतिको कामना गर्दछु। र मलाई के पनि लाग्छ भने तपाईँहरूले नेपालका च्यानलहरू बाहेक पनि आफ्नै पनि एउटा च्यानलहरू चाहिँ प्रोडक्ट गरेर यहाँ विदेशमा बसेका जुन एउटा कलाकारहरू छन् अहिले नयाँ भर्खरै आएका कलाकारिता छ, त्यो कलाकारितालाई चाहिँ विदेशमै प्रस्फुटित गर्ने खालको छ कार्यक्रम गर्नुभयो। अनि अघि हाम्रो भूषणजीले भने जस्तै भाषाका कुराहरूलाई पनि होइन अलिकति विकसित गरेर लैजाने किसिमको छुट्टै एउटा च्यानलको विकास गरेर गर्नुभयो भने चाहिँ अझ चाहिँ सुगन्ध हुने थियो भनेर
भनेर म सुझाव छ र उत्तमको प्रगतिको कामना गर्छु. त्यसको लागि मैले आफ्नो ठाउँबाट गर्नुपर्ने प्रचार प्रसारहरू जुन चाहिँ भनेर भन्छु. धन्यवाद. न्यु आइटी भेन्चरको बारेमा तपाईँले भन्नुपर्दाखेरि के सुझाव दिन चाहनुहुन्छ? अहिलेसम्म हाम्रो सेवाहरूको बारेमा तपाईँलाई भन्नुहोला. 2009 सालबाट म न्यु आइटी भेन्चरसँग सहकारी गरेर खाएँ. त्यहाँ हाम्रो वर्ष पनि हाम्रो आनुसार कुरा गर्नु थियो. तपाईँले आजभन्दा काठमाडौँमा हुँदाखेरि केही जुन एउटा सहकारी थियो त्यो अहिले अलिक कम भएको छ कि भन्ने कुरा गर्नुभएको थियो. त्योहरूमा जुन तपाईँहरूले नेपालीहरूलाई यहाँ हामीले देखिन्छ सिम प्लस इन्टरनेट सर्भिस भनेको छ. सिम पनि एउटा अपरिहार्य तर त्यसपछि टेलिभिजनको लागि पनि हामीले जुन एउटा सजिलोसँग मेरो घरमा पनि मैले नेपाली टेलिभिजन हेर्छु. नेपाली टेलिभिजन हेर्नुको लागि कहाँ भन्दाखेरि एक मात्र हाम्रो कम्पनी न्यु आइटी भेन्चरलाई हामीले सम्झिन्छौँ र जुन तपाईँलाई घरमा पनि हाम्रो सरले सुभाषको कुरा गर्नुभयो. एउटा जुन जापानमा भएका नेपालीहरूको लागि भाषागत समस्या पनि परेको हुनाले एउटा अपरिहार्यता के छ भने एउटा हाम्रो कुनै एउटा टेलिभिजन मार्फत तपाईँहरूले 1 घन्टा अथवा 2 घन्टा अनिवार्य रूपमा चाहिँ एउटा जुन भाषागत क्लास सहितको एउटा टेलिभिजन देखाउन सक्नु भने अझ त्यसको अपरिहार्यता अझ बढ्ने थियो र सम्पूर्ण जुन तपाईँहरूले एउटा जुन अहिले सेवा दिइराख्नु भएको छ त्यो जुन सिम लगायत सिम पनि एउटा नेपालीहरूले सजिलोसँग सिम पाउन गाह्रो पर्छ अहिले पनि किनभने यो भिजाको समस्याहरू हुन्छ. त्यो करिब 3 महिना अथवा 90 दिन लगाएको छु भिजाको सुरी हेर्दा चाहिँ सिम पाउन अलिक गाह्रो हुन्छ र तपाईँहरूले जुन एउटा सजिलोसँग जुन उपलब्ध गराइदिनु भएको छ त्यसलाई पनि तपाईँ धन्यवाद पात्र हुनुहुन्छ र तपाईँको यो सर्भिस चाहिँ एउटा मनोरञ्जन पनि छ. एउटा मैले 3 टाइम हेरेको छु, एउटा मनोरञ्जन पनि छ, एउटा सेवामूलक छ र एउटा चाहिँ अब अपरिहार्य छ. यो किसिमबाट तपाईँले जुन सेवा दिनुभएको छ र यो बढ्दै जाओस् खुल्दै जाओस् जुन तपाईँले न्यु एउटा पोर्सल ओपन गर्नुभएको छ त्यसको पनि म हजुरहरूलाई हाम्रो सिओ लगायत सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु. धन्यवाद. यो सिनोकुबु भन्ने ठाउँ एउटा हाम्रो नेपालीहरूको अथवा यो एसियन विदेशीहरूको एक्सपर्ट्सहरूको जङ्सन पनि बनेको यो बनेको हिसाबले यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिउँ भनेर यो ठाउँमा अलिकति हाम्रो सेवा विस्तार गरेको. हामीले अब यहाँ मोस्टली हामीले दिन खोजेको सर्भिस त सबैलाई थाहै छ, मोबाइलदेखि लिएर इन्टरनेट सुविधादेखि लिएर टिभीको सर्भिसहरू. हाम्रो सर्भिस सुरु भएको झन् 15 वर्ष भएछ. सुरुमा सर्भिस सुरु गर्दा यो कसैले पत्याउँथेन के अरे यो टिभी इन्टरनेटबाट टिभी हेर्न मिल्छ र भन्ने बेलादेखि सर्भिस सुरु गरेको. एक किसिमको एउटा यो प्रयोग भनौँ न, यो प्रयोगको रूपमा सर्भिस सुरु गरियो र त्यसलाई प्रयोगलाई चाहिँ व्यापारकै रूपमा आस्ते आस्ते आस्तै त्यसलाई कन्भर्ट गर्ने कोसिस गरियो. त्यसैको फलस्वरूप आज हामी यहाँसम्म पुगेका छौँ. यो खालको सर्भिस चाहिँ हाम्रो अहिले जापान बाहिर पनि सर्भिस सञ्चालनमा छ. नेपाल र इन्डियामा पनि यो सर्भिस हामीले सुरु गऱ्यौँ 2 वर्ष पहिलादेखि. यहाँ सबभन्दा राम्रो चाहिँ मेस्ट चाहिँ विदेशीहरूलाई यहाँको यो सर्भिस अपरेटरहरूले यो टेलिकम अपरेटरहरूले चाहिँ उनीहरूले केवाइसी भन्ने भन्छ नि त्यो अलिकति टाइट छ. टाइट भनेको अब क्रेडिट कार्ड हुनपर्नेदेखि लिएर हाम्रो नेपालमा क्रेडिट कार्ड बोकेर आउने मान्छे त जापानमा अन्त कोही पनि हुँदैन. यस्तो खालको रिक्वायरमेन्टहरू हाई भएको भएर त्यो रिक्वायरमेन्टको बिचमा चाहिँ हामी चाहिँ कसरी सर्भिस प्रोभाइड गर्न सकिन्छ भन्दा एमबिएनओ हो भन्ने यो अपरेटरको लाइसेन्स हामीले लिएर त्यही एमबिएनओ अन्तर्गत चाहिँ अहिले हामीले सिमको सर्भिस प्रोभाइड गर्छौँ. यसमा हाम्रो विदेशीहरूका अप्ठ्याराहरूलाई बुझेर ती अप्ठ्याराहरूलाई कसरी सहजीकरण गर्ने ती कुराहरूमा हाम्रो प्रयास छ. त्यसैको फलस्वरूप हाम्रो कस्टमरहरू पनि धेरै आउन थाल्नु भएको छ र सबैलाई आह्वान गर्छु कि आउनुहोस् हाम्रो यो नयाँ ब्रान्चमा सिनोकुबोमा आएर आफ्ना सुविधाहरू सर्भिसहरू लिनुहोला. र धन्यवाद फेरि पनि. ज्ञान आइटिभीको यो इनोग्रेसन प्रोग्राममा आउनुभयो है, मेरो पनि नमस्कार. किनभने हामी एउटा सिस्टर कम्पनीबाट काम गरिरहेका छौँ. जापानमा बसेर हामी देश विदेशका आफ्नै विभिन्न च्यानलहरू हेर्ने सुविधा र विभिन्न मल्टिपर्पजमा सर्भिस गर्दै आएको धेरै लामो इतिहास जोडेको एउटा कम्पनी हो. सँगसँगै नेपाल जापान .com भन्ने
विदेशीहरूको विदेशमा रहेको सबैभन्दा पुरानो अनलाइन पत्रिका हो जस्तो मलाई लाग्छ होइन. त्यो मार्फत पनि विभिन्न सेवाहरू उपलब्ध हुँदै आएको छ र आज यो इन्टिग्रेसनको काममा मैले भन्नुपर्दाखेरि चाहिँ म आफै पनि एउटा पर्सनली पनि सेवाग्राही भएको हुनाले यसको सेवा सुविधाहरू एकदम राम्रो छन्. घरमा पनि हामी हेर्ने गर्छौँ र विदेशमा बसे पनि आफ्नो देशको नोहाउ दिनको लागि चाहिँ एउटा राम्रो एउटा माध्यम हुनसक्छ. यसले यो फाइनेन्सियल्ली र पैसा कमाउने भन्दा पनि हामीले एज अ बिजनेस हाउसले विदेशमा बसेर के सेवा प्रोभाइड गर्ने र त्यसबाट नेपाली कम्युनिटीलाई के जानकारी गराउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण जस्तो मलाई लाग्छ. त्यो भएको हुनाले एनआइटिभीले जुन सेक्टरमा यहाँले जुन सेवा उपलब्ध गराउनु भएको छ यसलाई अझ राम्रो र अझ प्रगति गर्दै जाओस् भन्ने मेरो शुभकामना छ भन्दै मलाई पनि यो अवसर दिनुभयो. धन्यवाद. थ्याङ्क यू.